القصه دي سواك اتصلت بقى لايف ايش عايز اقول له انا بقول غيري تشات باتو ده بيجيو تتيو اني ماما قاعده اتي بنائي راكيكو صا هنا ميكسر صا جيت سندي سو ما بن بن عايز زي هنا اني टक्क स्टक नुहायो र टक्क भर्खर अब स्टार्टिङ गरेको कफी एक कप खाएँ त्यति हो अरू केही पनि खास छैन अनि भाडा माझ्नु पर्ने छ हिजो त्यत्रो भाडा माझ्यो अनि यस्तो छ आज आइतबारको दिनमा खासै मान्छे चाहिँ आउँदैन होइन मकै छ अनि अब अरू तपाईँहरूलाई के देखाउनु त खै यहाँ हिजो गिटार छ यहाँ चाहिँ हाम्रो कुखुरा खोर अब कुखुराहरू कहाँ गयो थाहा छैन अब त्यहाँ खेलिरहेछ हाम्रो कुखुराहरू त्यही भाइज अब आजको आज चाहिँ मैले अस्ति भनेको त्यो अन्डा र चौचौको चाहिँ ठ्याक्क बनाएर देखाउनेछु एक्लै हुन्छु होला सायद आज र कि अब भाइ पनि हुन्छ थाहा छैन भिडियो बनाउनु पहिला चक्क अब भाइलाई क्यामेरा चलाउनु मनपर्छ त्यही हो भाइज होइन अब आज चाहिँ खासै त्यस्तो केही छैन चाउमिन पनि बोइल गरेर राखेको छ राख्नु चाहिँ अब आज चाहिँ मान्छे आउँछ कि आउँदैन थाहा छैन अन्त आज आइतबार अब गुम्बाको क्लिनिक खोल्दैन भयो भोलि चाहिँ खोल्छ भोलि चाहिँ हल्का फुल्का जान्छ होला अनि आज पनि हेरौँ अब कतिको चाहिँ मान्छे आउने रहेछ नौ बुद्धमा होइन आज चाहिँ अब फुर्सद भयो भने खिचौँला भएन भने त्यही हो जाइज होइन ल अब चाहिँ ब्लक इनिङ इनिङ गरौँ अनि आज पनि म नै बनाउनु पर्ने छ पनौतीबाट 2 किलो किमा मगाएको छ होइन त्यो है त गाइस ल अब एकछिनमा भेटाउँला भाइसकेर आज चाहिँ मान्छे सान्छे छैन हेर्नुहोस् तोरी खाली छ हाम्रो पसल यस्तो छ अवस्था मान्छे त आउने तर अब हाम्रो पसल बच्चै नआउने होइन अब सुनसान दिउँसोमा अब कोही छैन साथमा होइन मलाई चाहिँ अब झ्याउलाएर यत्तिकै यसो बसिरहेको छु गिटार बजाएर होइन एकछिन अनि गिटार बजाएर भन्ने बित्तिकै फेरि एउटा चिज याद आइरहेको क्या मैले तामाङ गिटारको 2-3 लाइन जति लेखाएको थियो अब त्यो अब सुनाइदिउँ होला तपाईँहरूलाई यसो झ्याउलाएर बेला 2-3 लाइन मात्रै अब फुल चाहिँ लेख्न पाएको छैन होइन फुल लेखेपछि फेरि अब खै रिलिज त गरेको छैन कुनै पनि गीत अनि खासी निभा मटर कार भन्ने चाहिँ गीतको टाइटल चाहिँ मैले मटर कार राखेको छु होइन अब त्यो गीत सुन्नु मन छ भने चाहिँ म लिङ्क राखिदिन्छु सुनिदिनु होला होइन हेरिदिनु होला अब चाहिँ म अलि मैले 2-3 लाइन अब योभन्दा कति 1-2 महिना अगाडि लेखेको मङ्री खाजी ए भन्ने चाहिँ लेखाएको छ होइन त्यो सुनिदिनु होला है त मन्दी खाजी ए माया खैमा रूप दाला पेपनेरी तारिङला ए माया नन माया डान्सी सासी ब्रावा अहिले चाहिँ यति नै लेखेको छ साथीहरू होइन कस्तो लाग्यो भनिदिनु होला होइन अब त्यही हो कमेन्ट चाहिँ गरिदिनु होला होइन अब यस्तै झ्याउलाएर अब यसो गिटार बजाएर अब केही लेख्न मलाई नि चट्टै गीतको हल्का लेख्छु
नत्र आजको दिन यतिकै कट्ने छ है त साथीहरू। अब इलेक्सनमा देखाउँछु तपाईँहरूलाई के गरिन्छ के गरिँदैन। भर्खर यहाँ कुखुरालाई मकै दियो, अब बेलुका भइसक्यो, अब आजको ब्लग चाहिँ धेरै हुँदैन। आजको ब्लग चाहिँ धेरै हुँदैन, धेरै मिनटको भएन। दिनमा दुईवटा लोकल कुखुराको अन्डा चाहिँ सर्लक्कै पारेको हुन्छ हाम्रो लोकल्स कुखुराले, त्यही भएर अब चाहिँ हामी उयाँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त ए लोकल अन्डा खाने भए आउनुहोस् होला, कन्ट्याक्ट गर्नु होला आरडी होटेलमा। आजको छैन मान्छेहरू, बेलुका साफ गर्ने बेला भेटौँला साथीहरू। हाम्रो चुलो सफा गर्दै छौँ हामी, अब चाहिँ यहाँ भुइँ बढाउनु पर्ने हुन्छ। अब उस गर्न, अब यो लाइटरले बाल होइन, अनि आगो थप्दै सिधा थप्दै जाँदा बल्छ त लाइटरले प्लास्टिक भने बलिहाल्छ। I hope you're happy, even now I don't know what to say, I'm selfish and I don't know. होइन पहिला उयो बाल्न, त्यसले त बल्दैन नि उयोले, यो त्यो चाहिँ उयाँ माथिबाट हाल्नु हामी बल्छ के चुहाउने होइन। त्यो त्यहीँ राख्दा चुहाउने अरे, तुकतुके चुहाउनु पर्छ त मलाई। प्लास्टिक थप्नु पऱ्यो नि त, ज्याम पेटाले हुर्र नबालेर पेट्रोल चाहिँ कहाँबाट हेर्यो भने त कुकुरहरूले बालिदिने के चट लाएर। यस्तरी बाल्नु पऱ्यो नि त, आगो बाल्नुलाई टक्क दौरा काट्दैछ यहाँ,
باي باي بنو لاي تا good night تبقى بولي بيتاو لا ساتيرو باي باي.